रातोपाती डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तोता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। हामीहरू साप्ताहिक रूपमा राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार पृथ्वी, जल, तेज, वायु र आकाश पञ्च महाभूत तत्त्वबाट यो मानव शरीर निर्माण भएको हुन्छ। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु पनि पञ्च महाभूत तत्त्वबाट निर्मित भएकाले मानिससँग ग्रहहरूको प्रत्यक्ष सम्बन्ध र प्रभाव रहेको हुन्छ। त्यसैले हाम्रो जन्मकालिक समयमा ग्रहहरू उच्च, निच, मध्यम जे जस्तो अवस्थामा रहेका हुन्छन् त्यस्तै फल ग्रहहरूले हाम्रो जीवनमा दिने गर्छन्। अब राशिफल प्रस्तुत गर्ने पालो सर्वप्रथम मेष राशि। तपाईँको यो साता मध्यतिर व्यवसायमा असन्तोष रहे पनि सुरु र अन्त्यमा भने पराक्रम बढ्ने, विद्यामा सफलता मिल्ने, सन्तानबाट सन्तोष मिल्ने देखिन्छ। वृष राशि। यो साता तपाईँको सुरु र मध्यसम्म धनलाभ हुने, भूमि लाभ हुने, पराक्रम बढ्ने तथा व्यवसायमा उन्नति हुने योग रहेको छ। साताको अन्त्यमा भने असन्तोष बढ्ला। मिथुन राशि। तपाईँको यो साता उत्तम रहेको छ। मान सम्मान बढ्ने, पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने, धनलाभ हुने देखिन्छ। कर्कट राशि। साताको सुरुमा तपाईँलाई खर्च बढाउने, असन्तोष बढाउने योग रहे पनि साताको मध्य र अन्त्यतिर भने सम्मान बढ्ने, धनलाभ हुने योग रहेको छ। सिंह राशि। तपाईँको साताको सुरु र अन्त्यमा भने निकै राम्रो रहेको छ। सन्तान लाभ, धनलाभ, व्यापार वृद्धिको योग रहेको छ। साताको मध्यतिर खर्च बढ्ने, मानहानि हुने देखिन्छ। कन्या राशि। तपाईँको यो हप्ताको प्रारम्भमा मान सम्मान पाउने, व्यापार बढ्ने, विद्यामा सिद्धि मिल्ने योग रहेको छ। साताको अन्त्यमा भने मानहानि हुने तथा खर्च बढ्ने देखिन्छ। तुला राशि। तपाईँको यो साता उत्तम रहेको छ। भाग्य चम्किने, धार्मिक कार्यमा सरिक हुने, व्यापारमा उन्नति हुने, राज्य लाभ हुने तथा सन्तानबाट सन्तोष मिल्ने देखिन्छ। वृश्चिक राशि। तपाईँको साताको सुरुमै रोग बढ्ने, खर्च गराउने योग रहे पनि साताको मध्य र अन्त्यमा भने भाग्योदय हुने, राज्य लाभ हुने, व्यापारमा उन्नति हुने देखिन्छ। धनु राशि। साताको मध्यतिर रोग व्याधि र खर्चबाट मन खिन्न रहे पनि तपाईँको साताको सुरु र अन्त्यमा भने व्यवसायमा वृद्धि हुने, धनप्राप्ति हुने, धार्मिक कार्यमा सफलता मिल्ने देखिन्छ। मकर राशि। साताको मध्यतिर पारिवारिक सन्तोषबाट मन प्रसन्न रहे पनि तपाईँको साताको सुरु र अन्त्यमा भने रोग व्याधि बढ्ने, शत्रु बढ्ने योग रहेको छ। कुम्भ राशि। साताको मध्यतिर शत्रु बढ्ने तथा रोगका कारण मन असन्तोष रहे पनि हप्ताको सुरु र अन्त्यमा भने विद्या र सन्तान सुख तथा आफन्तजनको भेटबाट मन प्रसन्न हुने देखिन्छ। र मीन राशि। साताको मध्यतिर सन्तान र धनबाट सुख रहे पनि साताको सुरु र अन्त्यमा भने आफन्तजनको बिछोर बढ्ने, शत्रु बढ्ने, झैझगडा मनमुटाव हुने योग रहेको छ। तपाईँहरूको राशिमा जे जस्तो भए तापनि तपाईँहरू आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाती.com प्रत्यक्ष भेट्न सक्नुहुनेछ। अब भने तपाईँहरूसँग अर्को हप्ता भेट्ने प्रतिबद्धताका साथ तपाईँहरूको यो हप्ता सुखद र कल्याणमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।